रिक्रुट कम्पनीसँग हामी आबद्ध हुन्छौँ. त्यो सेफभन्दा अर्को ठुलो ऊ पनि छैन. सेनापछिको सबभन्दा ठुलो जमात भनेको सेफ हस्पिटालिटी क्षेत्र हो. त्यसमा तपाईँहरू पनि फाल्ने हुन्छ. एउटा ड्रिम फलानु बन्छु भन्ने कहिले नदेख्नुहोस्, म बन्छु भन्ने देख्नु पऱ्यो. तपाईँको ड्रिममा गोडाङ रामसे होला, जोन पाउल होला, विक्रम भिक्स होला, लक्ष्मण भण्डारी होला, तर तपाईँ त्यो बन्न कहिले पनि सक्नुहुन्न. तपाईँको मनमा जबसम्म म बन्छु, म उनीहरूभन्दा बेग्लै हुन्छु. संसारमा त्यसको मात्र नाम हुन्छ जब सम् अर्कोभन्दा बेग्लै हुन्छ. ठुलो कुरा हो. सेम त उही हुन्छ. अर्कोभन्दा बेग्लै बन्न कोसिस गर्नुहोस्, अवश्य तपाईँले एक्सपिरियन्स गर्नुहुन्छ र कहिले निराश नहुनु होला. चाहे त होटलमा काम गर्न किन गएको भनेर तपाईँको दाजुभाइहरू होला, घरकाले त सल्लाह गरेर आउनु सक्छ. दाजुभाइ कोही इन्जिनियर होला, कोही डक्टर होला, कोही व्यापारी होला, किन त्यस्तो गरेको? चल साइन्स पढ्नु पर्थ्यो, उता यो गर्नु पर्थ्यो भने चाहिँ विविध कार्य हुन्छ. तर त्यसलाई तपाईँले यस्तो स्टडी यस्तो दिनुहोस् कि हामी डक्टरभन्दा पनि ठुला त्यो परिभाषा दिन सिक्नुहोस्. अनि अर्को चिज, हस्पिटल क्षेत्रमा सबभन्दा ठुलो कुरो भनेको यसलाई मिनी आर्मी अर्गनाइजेसन पनि भन्छ. हाई रेङ्क क्वाइ बोस र सिनियरले गदालाई घोडा भन्छ भने पनि घोडा. त्यहाँ गदाको प्रतिवाद भयो भने गदा तपाईँले मनमा राख्नुहोस् र बाहिर गएर त्यसलाई घोडालाई गदा भन्नु. त्यो त्यसको खुबी थियो. मैले त्यो गदालाई गदैजो राख्नुपर्छ भने त त्यसप्रति जानुहोस् भनेको तपाईँले हाई रेङ्की सिनियरिटीको चिज र सुन्ने त्यो सुन्नु पर्छ. तपाईँ प्रतिवाद गर्नु भने सुन्न थालिँदैन, सिक्न सकिँदैन. प्रतिवाद गर्नु भएन, सुन्ने क्षमता राख्नु पऱ्यो त मात्रै सिकिन्छ. तपाईँ किनभने अलिक भर्खर सिक्ने बाटोमा हुन्छ र सिक्नको लिमिट हुँदैन. सेफ कैयौँ वर्षबाट लागिरहनु छ, सेफ कैयौँ वर्षबाट लागिरहेको छ. म अराउन्ड 31 वर्ष भइसक्यो सेन्ट जर्नीमा, स्टिल लर्निङ. कहिले कहिले भर्खरको 15-16 वर्षको बच्चाले एकदम राम्रो काम गरिदिन्छ, उसबाट लर्न गर्नु पर्ने हुन्छ. त्यो त्यसको हिजोको फुच्चे हाम्रो ठेट नेपाली भावना भएको लेड भन्छ नि बाबा होइन. त्यो सम्झाउनु भएन. अचम्मित चिजहरू र गडले दिएका गिफ्टहरू कसैसँग पनि हुनसक्छ. त्यसलाई लिने बानी बसाउनु पऱ्यो. हामीले एक दिन अचिभ गर्छौँ, एक दिन सक्सेस भइन्छ. र तपाईँहरू यो प्राउड गर्नुहोस् र कहिले पनि आफ्नो नामको अगाडि, समाजको अगाडि आफूलाई प्रस्तुत गर्दा सेफ भन्ने प्रस्तुत गर्नुहोस्. त्यसले चाहिँ तपाईँले के गर्छ भने ए यत्रो जमात रहेछ, सेफ भन्ने चाहिँ के रहेछ भने कौतुल त जसले जानेको छैन उसले पनि सोध्न थाल्छ. डक्टरलाई सोध्नुपर्छ होइन, पर्दैन होइन. डक्टरको नामको अगाडि डक्टर हुन्छ निश्चय पनि. अहिले त डक्टर पनि यसबाट पनि डक्टरेट गर्न सकिन्छ. तर पहिला हामी के हुन्थ्यो भने डक्टर पढेपछि मेडिसिन गर्ने या अपरेसन गर्ने त्यो नै डक्टर हुन्छ भने त्यस्तो छैन. त्यसो भएर अब हामी डक्टरले जस्तै गरेर हामी प्रत्येकले सेफको एउटा आवाज ट्यागो लिएर प्रत्येक तपाईँको आफ्नो नामको अगाडि जहाँ लेख्दा पनि, इभन तपाईँ जेमा लेख्दा पनि पहिला सेफ भन्ने लेखेर त्यहाँ आफ्नो नामको पछाडि राख्नुहोस्. ड्रिम र अचिभ गोल, लिसनिङ गोल र गुरुहरूको मान्नुहोस् र तपाईँलाई आइएचएमले बनाउनु, तपाईँले आइएचएम बनाउनु.